चलचित्र विकास बोर्ड का नवनियुक्त अध्यक्ष भुवन केसीले पदभार ग्रहण गरेका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले बोर्डको अध्यक्षमा केसीलाई नियुक्त गरेको हो। अध्यक्ष पदका लागि 10 जनाको सूचीबाट सरकारले केसीलाई नियुक्त गरेको हो। आज बिहान बोर्डको कार्यालय पुगेर केसीले पदभार ग्रहण गरेका हुन्। स्वस्तिक वाचन गर्दै वास्तु अनुसार उनले पदभार ग्रहण गरेका हुन्। कार्यालयका कर्मचारीले उनलाई फूलमाला र खादा लगाएर स्वागत गरेका थिए। उनी अभिनेता समेत हुन्। पदभार ग्रहण गर्दै चलचित्र क्षेत्रको विकास र समृद्धिमा आफूले ध्यान दिने भन्दै उनले आफ्नो जन्म नै कलाकार हुन भएको भन्दै कला क्षेत्रको विकास नै आफ्नो उद्देश्य रहेको बताएका छन्। 10 वर्षको उमेरदेखि कला क्षेत्रमा लागेको बताउँदै अध्यक्ष केसीले चलचित्र क्षेत्रमै काम गरेको 40 वर्ष भइसकेको जानकारी दिए। उनले आफूलाई असफल हुने छुट नरहेको पनि बताएका छन्। सुरुमा आज मेरो यो पहिलो दिन म आएको छु। सबै चलचित्र विकास बोर्डको सदस्यहरूसँग म राम्रैसँग चिन्जान राख्छु, सबैलाई म राम्रोसँग चिन्छु नै। सबैसँग म आत्मीयता छु, उहाँहरूसँग धेरै मैले काम गरिसकेको छु। उहाँहरूसँग धेरै उहाँहरूको साथ र सपोर्ट मैले चलचित्र निर्माता हुँदा पनि पाएको छु, एज ए कलाकार पनि पाएको छु। आगामी दिनहरूमा पनि उहाँहरूकै साथ सपोर्टको अपेक्षा राखेको छु र कार्ययोजनाहरू मैले अघि भनिसकेँ, कार्ययोजनाहरू हामी बिस्तारै एउटा चाँडै नै गोल चेयर्स सम्मेलन गरेर हामी कुन कुन कार्य कसरी कसरी गर्दै जान्छौँ भन्ने कुराहरू व्यापक रूपमा हामी छलफल गरेर नै हामी अगाडि बढ्नेछौँ। दैनिक कार्यहरूलाई पनि अझ चुस्त दुरुस्त र फास्ट राम्रो र हाम्रो नियम कानुन परिधिभित्र बसेर त्यसलाई अझ सहज तरिकाले हामी अगाडि बढाउने नै छौँ। वार्षिक कार्यक्रमहरूलाई पनि हामी योजनाबद्ध रूपले अगाडि बढ्ने मेरो कार्ययोजनाहरूमा छँदैछन्। त्यसमा पनि हामी भर्खरै सदस्य सचिवज्यूले भने जस्तै संसार मन्त्रालयका मन्त्रीज्यू लगायत सम्पूर्ण सचिवज्यूहरूले पनि मलाई आश्वासन दिनुभएको छ, तपाईँ जानुहोस्, चलचित्रको विकास गर्नुहोस्, चलचित्रकर्मीको विकास गर्नुहोस्, राम्रो गर्नुहोस्, हामी तपाईँको साथमा छौँ भन्नुभएको छ। यस कारणले त्यो जिम्मेवारी पनि लिएर हामी चाँडै नै सबै कुराहरू राम्रोसँग सहज तरिकाले गर्ने नै छौँ। विगतका अध्यक्षज्यूहरूका कार्ययोजनाहरू पनि म सबै हेर्ने नै छु र उहाँहरूले थाल्नुभएका ती कार्ययोजनाहरू सुरु भएका कार्ययोजनाहरू राम्रा कार्यको योजनाहरूलाई म निरन्तरता दिने नै छु। मेरो आफ्नो नयाँ योजनाहरू पनि छन् र किनभने मलाई लाग्छ धेरै चलचित्रकर्मी निर्माता निर्देशक प्राविधिक थुप्रै संस्था हाम्रो सङ्घ संस्थाका चाहिँ टेक्निसियन्स क्यामराम्यान भनौँ या लाइट बोइज भनौँ या जुनियर आर्टिस्ट भनौँ या क्राउड सबैका आफ्नो समस्याहरू छन्। निर्माताहरूको आफ्नै समस्या छन्, कलाकारहरूको आफ्नै समस्या छन्, त्यसै गरिकन वितरकहरूको आफ्नै समस्या छ, प्रदर्शकहरूको आफ्नै समस्या छ। यो सबै चिजलाई मैले नजिकबाट 40 वर्षदेखि निहालिएको छु र सबैको समस्या हल गर्नुलाई सबैजना एकजुट भएर नेपाली कला, नेपाली संस्कृति, नेपाली भाषा, नेपाली चलचित्रलाई चाँडै नै सक्दो इन्टरनेसनल मार्केटमा लैजाने प्रयास हामी गर्नेछौँ। त्यसको लागि हामीलाई मेरो सरकार र हाम्रो दर्शकहरूको पनि साथ मिल्नेछ भन्ने मलाई लाग्दछ। यति भन्दै तपाईँहरूको आशीर्वाद र शुभकामना लिएर अगाडि बढ्नेछु, राम्रो कामको थालनी गर्नेछु, गल्ती भए पनि गल्ती सच्याउँदै अगाडि बढ्नेछु।